नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय निर्वाचनमा गठबन्धनको ढाड भाँचिने ओलीको दाबी। नेपाललाई उत्कृष्ट देश बनाउने चाहनामा कांग्रेस बाधक बनेको आरोप। सत्ता गठबन्धनले आज पोखरा र दाङमा संयुक्त चुनावी सभा गर्दै बुटोल र चितवनमा एमालेको जनप्रदर्शन। जेठको पहिलो साताबाट विनियोजन विधेयकको सिद्धान्तमा छलफल गर्ने तयारी। आगामी मन्त्री परिषद बैठकबाट अधिवेशन आह्वानको सिफारिस गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं ओलीको आरोप सम्बन्धी प्रसङ्गबाट। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाललाई विश्वकै उत्कृष्ट देश बनाउने एमालेको चाहनामा नेपाली कांग्रेस बाधक भएको आरोप लगाएका छन्। आइतबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले कांग्रेसले संसदीय मूल्य र मान्यतालाई कुल्चिएको आरोप लगाएका हुन्। ओलीले एमालेको नेतृत्वमा मुलुकले विकास र समृद्धिको गति लिइरहेका बेला कांग्रेसले त्यसलाई रोक्न षड्यन्त्र गरेको आरोप लगाएका हुन्। कांग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देश हितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको सत्ता गठबन्धनलाई वैशाख 30 गतेको स्थानीय तह निर्वाचन सबैभन्दा ठूलो खड्गो रहेको समेत बताए। माओवादी केन्द्रका अध्यक्ष दाहालले चितवनका जनतालाई धम्क्याएर भोट मागेको आरोप लगाए। यदि मेरी छोरीलाई जिताउँदैनौ भने ठुलो दुर्घटना हुन्छ। उत्साहपूर्वक के भनेका छन् उनले? रुखवालाहरूले हँसिया हथौडामा छाप लाउनै पर्छ, लाउन तयार हुनै पर्छ। होइन हँसिया हथौडामा छाप लगाइन्न भन्ने हो भने दुर्घटना हुन्छ। ओलीले ज्योतिषीहरूलाई उद्धृत गर्दै तहमा गठबन्धनको ढाड नै भाँचिने दाबी गरे। ओलीले असार 17 पछि सत्ता गठबन्धन नआएको दाबी गरे। रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्गो त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको भनाइ है। यो वैशाख 30 मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै भाँचिने गरी। ज्योतिषी र ग्रह दशा हेर्ने ज्योतिषीहरूले गठबन्धनका अगाडि बताएको उल्लेख गरे। प्रहरी महानिरीक्षक नियुक्ति, प्रहरी प्रमुख नियुक्ति प्रचलित ऐन कानुन नियम भएको उनको आरोप छ। सत्ता गठबन्धनले आज कास्की चुनावी सभा आयोजना गर्दैछ। पोखराको अमरसिंह चौरमा हुने सभालाई गठबन्धनका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। चुनावी सभालाई प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेताहरूले सम्बोधन गर्नेछन्। पोखरा महानगरपालिकाको प्रमुख पदमा सत्ता नेकपा एकीकृत समाजवादीका धनराज आचार्य, कृष्ण थापा उम्मेदवार छन्। सत्ता गठबन्धन र एमालेले
पोखरा महानगरपालिकाको निर्वाचन लिएका छन्। पोखराको सभापछि आज सभालाई देउवा र दाहाल रहेको छ। प्रमुख प्रतिपक्षीय दल आज बुटवल र चितवनमा चुनावी 30 गते हुने स्थानीय तहको निर्वाचन सभा गर्न लागेको हो। बुटवलको देवीनगर स्थित वाणिज्य मैदानमा आयोजना हुने सभालाई एमाले अध्यक्ष केपी शर्मा ओली रहेको छ। पार्टी अध्यक्ष ओलीसँगै उपसचिव छविलाल विश्वकर्मा सम्बोधन गर्ने बताइएको छ। सभा पालिकाबाट जनता आजै एमाले नारायणघाट क्याम्प ओली लगायत एमाले रामबहादुर थापा राप्रपा उपाध्यक्ष सम्बोधन गर्ने कार्यक्रम छ। फैसला एक्सप्रेसको यो क्रम अझै जारी छ। हामी फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। अब बाँकी खबर। स्थानीय तह निर्वाचनमा 3 गाउँपालिका अध्यक्षसहित 390 जना निर्विरोध निर्वाचित भएका छन्। 35,221 जनप्रतिनिधि छान्नको लागि वैशाख 11 र 12 मा परेको उम्मेदवारीका आधारमा निर्वाचन आयोगले निर्विरोध निर्वाचनको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार डोल्पाका 3 गाउँपालिकाका अध्यक्ष निर्विरोध भएका छन्। काइके गाउँपालिकाको अध्यक्षमा एकीकृत समाजवादीका अंगद कुमार राणा, छार्का ताङसोङ गाउँपालिकाका अध्यक्षमा समाजवादीकै सेनाङ गुरुङ र से फोक्सुन्डो गाउँपालिकामा एमालेका धावा सुमडुक गुरुङ निर्वाचित भएका छन्। त्यस्तै मनाङको नार्पाभूमि गाउँपालिका उपाध्यक्षमा एमालेका मेङमर फुन्चो लामा, डोल्पाको काइके गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसका निमा बुढा, छार्का ताङसोङको उपाध्यक्षमा कर्म ढुण्डुप गुरुङ र डोल्पो बुद्ध उपाध्यक्षमा समाजवादीका पेम्मा धोर्चे गुरुङ निर्वाचित भएका छन्। एमालेका 17, कांग्रेसका 16, समाजवादीका 6, माओवादीका 3 र स्वतन्त्र 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। आयोगका अनुसार एमालेका 138, कांग्रेसका 115, माओवादीको 59, एकीकृत समाजवादीका 35, नेपाल मजदुर किसान पार्टीको 2, राप्रपाका 2, जसपाका 1, लोसपाको 1, राष्ट्रिय जनमुक्ति पार्टीको 1, नेकपा माओवादी समाजवादीको 1 र स्वतन्त्र 35 जना निर्विरोध निर्वाचित भएका छन्। पालिका अध्यक्ष 3, उपाध्यक्ष 4, वडा अध्यक्ष 48, दलित महिला सदस्य 164, महिला सदस्य 71 र खुला सदस्य 100 जना निर्विरोध भएका छन्। प्रदेश 1 मा 43, मधेसमा 9, बागमतीमा 46, गण्डकीमा 112, लुम्बिनीमा 8, कर्णालीमा 157 र सुदूरपश्चिममा 15 जना निर्वाचित भएका छन्। कुल 1,45,010 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस खबर ठाउँको ठाउँ अद्यावधिकमा रहेका छौँ। स्थानीय निर्वाचन विशेष र बर्दियाको चुनावी चहल पहल र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनको लागि हाम्रा खबरदाता दुर्गा आचार्य जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। दुर्गा, बर्दियामा चुनावी माहौल कत्तिक गर्मिएको छ र यतिखेर सुन्नमा आएको छ कि खास गरी बर्दियामा आचार संहिता उल्लङ्घनका घटनामा पनि वृद्धि भएको छ भन्ने कुरा छ। खास के हो? प्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अद्यावधिकका क्रममा अहिले हामी बर्दियाको गुलरियामा रहेका छौँ। स्थानीय निर्वाचन नजिकिए सँगै यहाँ चुनावी सरगर्मी तातेको छ। विभिन्न दलहरू चुनावी मैदानमा उत्रेका छन्। उनीहरू मत माग्नका लागि आफ्नो विभिन्न
नियत गरेर उनीहरू जनताको माझ गएका छन् र यहाँका जनप्रतिनिधिहरूले आचार संहिताको उल्लङ्घन पनि व्यापक गरेका छन्। विशेष गरेर हिजो मात्रै बर्दियाको 12 बर्दिया नगरपालिकामा सरकारी गाडी नै आचार संहिताको धज्जी उडाउँदै चुनाव प्रचारमा सरकारी कर्मचारी नै गएको पाइएको छ। 12 बर्दिया नगरपालिकाको नगर प्रमुख सरकारी नगर प्रमुख चढ्ने दुर्गाबहादुर थारूले प्रयोग गर्दै आएको भए 265 नम्बरको सरकारी गाडी चुनाव प्रसारमा प्रयोग भइरहेको अवस्थामा गए राति स्थानीयले नियन्त्रणमा लिएपछि यहाँको चुनावी माहौल थप प्रभावित बनेको छ। दुर्गा, जस्तो अब हामीले दृश्यमा देख्न सक्छौं त्यहाँ केही नगद पनि देखिएको छ। यो कसले नियन्त्रणमा लिएको हो र यो घटनालाई लिएर अहिले बर्दियामा के कस्तो टिका टिप्पणी भइरहेको छ? यो गए राति 12 बर्दिया नगरपालिकामा 12 बर्दिया युथ फोर्सका युवाहरूले टोलीहरूले यिनीहरूलाई नियन्त्रणमा लिएका हुन्। जो नियन्त्रण पर्नेमा 12 बर्दिया नगरपालिका कार्यालयका कर्मचारी टिका गोसाई र वसन्त कुमार साई नियन्त्रणमा रहेका छन्। उनीहरू सोही कार्यालयका कर्मचारी पनि हुन् र निर्वाचन कार्यालयले हटाइएका उनीहरू निर्वाचन कार्यालयका कर्मचारी पनि भएको पाइएको छ र अहिले विशेष गरेर सरकारी कर्मचारी नै आचार संहितामा उल्लङ्घनमा व्यापक पाइएको हुनाले स्थानीय मतदाताहरू वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खटाइएका सरकारी कर्मचारीहरू नै आचार संहितामा उल्लङ्घन गर्दै हिँडेकोमा आम मतदाताहरू निर्वाचन स्वच्छ र भइरहित हुने कुरामा शङ्कामा बसेका छन्। दुर्गा, जस्तो अब यो सवारी साधन कुनै राजनीतिक दल विशेषका उम्मेदवारको चुनावी प्रचारको क्रममा प्रयोग भएको हो या निर्वाचन आयोगकै कर्मचारीबाट उल्लङ्घन भएको, यो विषयमा पनि अलिकति प्रश्न पार्नुहोस्। जस्तो कि यो 12 बर्दिया नगरपालिकाको जुन गाडी थियो यो वैशाख 8 गते निर्वाचन कार्यका लागि भनेर प्रमुख प्रशासकीय अधिकृत महेन्द्रङ साईले त्यहाँका निर्वाचन कार्यालयका 12 बर्दियाका निर्वाचन कार्यालयलाई बुझाएको थियो वैशाख 8 गते र सोही क्रममा हिजो शनिबार बेलुका त्यही निर्वाचन कार्यालयका सहायक मतदान अधिकृत टिका गोसाई लगायतको टोलीले चोगाडी प्रयोग गरेको र त्यहाँका युथ फोर्स 12 बर्दियाका युथ फोर्सका युवाहरूले उनीहरूलाई चाहिने गाडीमै झण्डा र पैसा सहित उनीहरू भागेको भनेर जानकारी गराएका छन्। दुर्गा, जानकारीको लागि धन्यवाद। पछिल्लो खबर अद्यावधिकको लागि त्यस क्षेत्रमा नजर बनाइराख्नुहोला। हामी तपाईसँग पुनः पछि जोडिनेछौँ। दर्शकबिन, यति बेला निर्वाचन नजिकैसँगै राजनीतिक दलका उम्मेदवारहरूले आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि जारी रहेको छ र यो बीचमा बर्दियामा स्वयं 12 बर्दिया नगरपालिकाकै कर्मचारीबाट चाहिँ आचार संहिता उल्लङ्घन भएको भन्ने कुरा चाहिँ हामीलाई हाम्रा खबरदाता दुर्गा आचार्यले जानकारी गराउनुभयो र निर्वाचन नजिकै छ। यति बेला दलहरू चुनावी प्रचारमा होमिएको अवस्था रहेको छ र साथसाथमा निर्वाचन आयोगले पनि आफ्नो चुनावी प्रचारको क्रमलाई चुनावी तयारी गरिरहेको छ र दलहरूले पनि चुनावी प्रचारलाई अगाडि बढाइरहेको अवस्था रहेको छ र आचार संहिताको सवालमा पनि उम्मेदवारहरू यसैगरी मतदाताहरू पनि सजग हुनुपर्ने अवस्था उत्पन्न भएको छ। र पछिल्लो जानकारी तपाईलाई प्रदान गरौँ र यति बेला सत्ता गठबन्धन र विपक्षी एमाले बीचमा चुनावी प्रचारको सवालमा एक किसिमको रस्साकसी चलिरहेको अवस्था रहेको छ र रस्साकसी यस मानेमा कि दुवै विपक्षी र सत्ता गठबन्धनले एक अर्कालाई कसरी हुन्छ यो चुनावी क्रममा खुइलाउने र एक अर्कालाई उदाङ्गो पार्ने यो घटनाक्रम पनि देखिएको छ र यसले नेपालको लोकतन्त्र र निर्वाचन आचार संहिताको जुन मूल्य मान्यता हो त्यसको पनि उपहास गरेको हामी देख्न सक्छौं। र तपाईलाई जानकारी प्रदान गरौँ र यति बेला विपक्षी पार्टी एमालेले पनि नारायणघाटमा चितवनको नारायणघाटमा आफ्नो जनप्रदर्शन गरिरहेको छ र साथसाथमा रूपन्देही बुटोलमा पनि आफ्नो जनप्रदर्शनको र चुनावी सभाको कार्यक्रमको आयोजना गरेको छ र यो विषयमा थप जानकारी दिनको लागि हाम्रा वरिष्ठ खबरदाता रूपन्देहीबाट दामोदर खनाल जोडिनु भएको छ। दामोदर खनाल यति बेला हाम्रा वरिष्ठ खबरदाता रूपन्देहीबाट जोडिनु भएको छ। दामोदर, त्यहाँको चुनावी पछिल्लो
सरगर्मी कतिको बढेको छ र आज एमाले जनप्रदर्शन पनि गर्दैछ, के कस्तो छ त्यहाँको माहौल? सुजन, आज नेकपा एमाले बृहत चुनावी सभाको अहिले आयोजना गरेका छ। यो देवीनगरमा र अहिले कार्यक्रम केही बेर अगाडि सुरु भएको छ, तर प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै आइपुग्नु भएको छैन र यहाँ अहिले उम्मेदवार बुटवलका मेयरका उम्मेदवार बाबुराम भट्टराईले सम्बोधन गरिराख्नु भएको छ भने विभिन्न पालिकाहरूबाट 16वटा पालिकाहरूबाट मेयर, उपमेयर, पालिका प्रमुखहरू यहाँ आउनु भएको छ। जस्तो अब हिजो मात्रै सत्ता गठबन्धनले त्यहाँ चुनावी सभा गरेको थियो र खास गरी आज एमाले त्यहाँ चुनावी सभा गरिएको छ। एक दिनपछि जुन किसिमको चुनावी सभा गरिएको छ, यो घटनालाई चाहिँ त्यहाँका आम मतदाता र स्थानीयले कसरी लिइरहेका छन्, यसलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? खास गरेर हो हिजो यही स्थलमा चाहिँ नि गठबन्धन 5 दलीय गठबन्धनले पनि यही स्थलमा चुनावी सभा गरेको थियो र प्रधानमन्त्री शेरबहादुर देउवाको टोली आएर यही सम्बोधन गरेको अवस्था थियो भने आज नेकपा एमाले पनि आफ्नो चुनावी सभा एउटा शक्ति प्रदर्शनको रूपमा पनि यसलाई लिएको छ भने 16वटा पालिकाहरूको प्रमुख उपप्रमुखहरूका उम्मेदवारहरूलाई पनि यहाँ जमघट गराएको छ र यो सभाले चाहिँ नि यहाँका कार्यकर्ता नेतामा एउटा उत्साह थप्ने र अब यो एमालेको वर्चस्व कायम भएको क्षेत्र रूपन्देही त्यसलाई कसरी फेरि यो चुनावमा वर्चस्व कायम गर्ने भनेर पनि चाहिँ यो सभा गरिएको छ र यसलाई विशेष अर्थपूर्ण रूपमा हेरिएको छ र अब केही बेरमा पार्टीका चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यहाँ आउनुहुन्छ र आज उहाँले के सम्बोधन गर्नुहुनेछ त्यो पनि एउटा प्रतीक्षाको विषय छ भने रूपन्देहीलाई एमाले आफ्नो वर्चस्व कायम राख्नको लागि पनि यो सभा चाहिँ गरेको हो। दामोदर, जस्तो अब हिजो सत्ता गठबन्धनको चुनावी सभा र आज यसै गरी एमालेको यो चुनावी सभा र यो घटनाक्रम हेर्दाखेरि त्यहाँ अब चुनावी सभामा के कस्तो शक्ति प्रदर्शन रहेको छ, जनताहरूको स्थानीयहरूको उपस्थिति कार्यकर्ताहरूको कस्तो पाउनु भएको छ, यसलाई हेर्दाखेरि हामी आगामी दिनमा सत्ता गठबन्धन यसै गरी एमालेको जुन उम्मेदवारहरू रहेका छन् यो परिणाम कता जाला भन्ने सवालमा जुन किसिमको कौतूहलता छ नि, चुनावमा नेकपा एमाले वर्चस्व कायम गरेका थियो, धेरै अवसरहरू पायो, तर यहाँका जनताहरूले चाहिँ एमाले जुन घोषणा पत्रमा गरेका वार्ताहरू हो त्यो पुरा गर्न सकेन। जस्तै बुटवलको खानेपानी अहिले पनि पुरा हुन सकेको छैन, 26 वर्ष भयो त्यो योजना। त्यस्तै बुटवलको सडक अहिले पनि ठिक सडक नबन्दा मान्छेले वर्षौँदेखि धुलो हिलो को साथै देखिरहेको छ भने यहाँ ल्यान्डस्लाइड बनाउँछ भनेको त्यो पनि बनाउन सकेको छैन भने नमुना अटो भिलेजको बजेट पनि फर्किएको छ भने बुटवल धाउ कारखाना पुनः स्थापना गर्छु भनेको थियो त्यो गर्न सकेको छैन। बुटवल एउटा प्रमुख आर्थिक राजधानी पनि हो। तर दामोदर, जानकारीको लागि धन्यवाद। अहिले जुन भइरहेको छ एमालेको चुनावी आमसभा, यसमा नजर लगाइरहनु होला। हामी पछिल्लो अध्यावधिकका लागि हामी तपाईसँग जोडिनेछौँ। अब लागौँ बाँकी खबरतर्फ। निर्वाचन आयोगले केन्द्रीय अनुगमन टोली परिचालन गरेको छ। उम्मेदवारले गम्भीर रूपमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइए तत्काल उम्मेदवारी खारेज गर्ने अख्तियार टोलीलाई रहेको छ। उच्चस्तरीय आचार संहिता अनुगमन संयन्त्रको त्यस्तो अधिकार प्रयोग गर्ने गरी टोली परिचालन भएको हो। सुरक्षा संवेदनशील र बढी मतदाता भएको 17 जिल्लामा टोली परिचालन भएको हो। विभिन्न मन्त्रालय र निकायमा कार्यरत सहसचिवको नेतृत्वमा टोली खटिएका हुन्। आचार संहिता कार्यान्वयनको अनुगमन गरी कुनै निर्णय वा कारबाही गर्नु परेमा त्यस्तो निर्णय वा कारबाही गर्न सक्ने अधिकार टोलीलाई दिएको छ। टोलीले आचार संहिता विपरीत दल र उम्मेदवारले झण्डा र गाडी प्रयोग गरे कारबाही गर्न सक्नेछ। अनधिकृत सामानको ओसार पोसार वा रकम वितरण गरेको पाइएमा कब्जामा लिएर तत्काल कारबाही गर्ने अधिकार समेत दिएको छ। स्थानीय तह निर्वाचन 2079 मा मतदाता परिचय पत्र नहुने मतदाताले मतदान गर्न पाउने नपाउने विषयमा अन्योल कायम छ। निर्वाचन आयोगले मतदाता परिचय पत्र नभएका मतदाताको हकमा मतदानको पूर्व सन्ध्यामा मात्रै मतदानको वैकल्पिक व्यवस्थाबारे निर्णय गर्दै आएको छ।
यो पटक मतदाता परिचय पत्र नहुने मतदाताको हकमा आयोगले हालसम्म कुनै निर्णय गरेको छैन। आयोगले जारी गरेको मतदाता परिचय पत्रका आधारमा मात्रै मतदान गर्न पाउने निर्वाचन ऐनले व्यवस्था गरेको छ। यद्यपि राजनीतिक सहमति वा आयोग पदाधिकारीको निर्णयले वैकल्पिक व्यवस्था समेत गरिँदै आएको छ। वैकल्पिक व्यवस्था अन्तर्गत आयोगले नागरिकता वा परिचय खुल्ने सरकारी कागजातका आधारमा समेत मतदान गर्न पाउने विगतमा निर्णय गर्दै आएको थियो। नासिएका, हराएको भनेर निवेदन दिएका मतदातासँगै नयाँ मतदाताको परिचय पत्र निर्वाचन अधिकृतको कार्यालय हुँदै मतदान अधिकृतलाई दिएको छ। सो परिचय पत्र मतदानको पूर्व सन्ध्यामा सम्बन्धित व्यक्तिलाई दिइने आयोगले जनाएको छ। यस्ता मतदाताको संख्या करिब 30 लाख भन्दा बढी रहेका छन्। स्थानीय निर्वाचन 1,77,33,723 मतदाता रहेका छन्। ती मध्ये 36 लाख भन्दा बढी नयाँ मतदाता रहेका छन्। बर्दियाको बारबर्दिया नगरपालिकाको सरकारी गाडी आचार संहिता विपरीत चुनाव प्रचार प्रसारमा प्रयोग भएको पाइएको छ। तत्कालीन बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गा बहादुर थारूले प्रयोग गर्दै आइरहेको भे 1झ265 नम्बरको सरकारी गाडी चुनावमा प्रचार प्रसारमा प्रयोग भइरहेको अवस्थामा गैराती एमालेको भातृ संगठन युथ फोर्सले नियन्त्रणमा लिएपछि घटना सार्वजनिक भएको हो। पक्राउ परेको सरकारी गाडीमा चुनाव प्रचार प्रसार सामग्री, नेकपा माओवादी केन्द्रको झण्डा र नगद रकमसहित बारबर्दिया नगरपालिकाका कार्यालयका कर्मचारी टीका गोसाई र वसन्त कुमार शाहीलाई समेत स्थानीयले नियन्त्रणमा लिई प्रहरीलाई जिम्मा लगाएका छन्। घटनापछि बारबर्दियाका सहायक निर्वाचन अधिकृत समेत रहेका गोसाईलाई जिम्मेवारीबाट हटाइएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले बताएका छन्। निर्वाचन आचार संहिता विपरीत काम गर्ने कुनै पनि कर्मचारीलाई सेवामा अयोग्य ठहरिने गरी कारबाही गर्ने चेतावनी जिल्ला प्रशासन कार्यालयले दिएको छ। प्रशासनले मतदान स्थलमा खटिने कर्मचारीलाई प्रशिक्षण दिँदै निष्पक्ष भएर काम गर्न आग्रह गरेको हो। कर्मचारीले झुकाव देखाएर निर्वाचन आचार संहिता पालना नगरेको पाइए तत्काल निलम्बन गरेर अयोग्य घोषणा गरिने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताए। निर्वाचन आयोगले यसो गर्नु भनेर आदेश दिइसकेपछि आयोगको निर्णय गरेपछि त्यसलाई हामीले अनदेखा अनपेक्षा गर्छौँ। भोलि बिहान कुनै कर्मचारी कुनै मतदान निलम्बन हुनु पर्यो भने अर्को समस्या हुन्छ। केही कार्यालयले निर्वाचन प्रयोजनका लागि सवारी साधन नपठाएपछि प्रशासनले सचेत पत्र पठाएको छ। 74 मतदान केन्द्र रहेको पर्वतमा 147 मतदान स्थल रहेका छन्। त्यसका लागि कर्मचारीको व्यवस्थापन भइसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको मिति नजिकै गर्दा चितवनको भरतपुरका मुख्य दुई प्रतिस्पर्धी लोकतान्त्रिक वाम गठबन्धन र एमाले राप्रपाको गठबन्धनले घर दैलो एवं निर्वाचन प्रचारलाई आक्रमण बनाएका छन्। सत्तारूढ कांग्रेस सहितका दल र एमाले राप्रपा गठबन्धन बीचको चुनाव चितवनमा थप रोचक हुने देखिएको छ। चितवनमा लोकतान्त्रिक वाम गठबन्धनमा चितवनमा क्रियाशील नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र जनमोर्चा सहभागी छन्। त्यस्तै एमालेको निर्णायक भोट मानिएको राप्रपासँग तालमेल गरेपछि यसपटक भरतपुरको चुनावी भिडन्त हेर्न लायक देखिएको छ। यो गठबन्धनबाट एमालेका विजय सुवेदी मेयर र राप्रपाकी हिमाली गुरुङलाई उपमेयरको उम्मेदवार बनाइएको छ। त्यस्तै विपक्षी गठबन्धनबाट माओवादीकी केन्द्रीय सदस्य समेत रहेकी रेणु दाहाल र कांग्रेसको तर्फबाट चित्रसेन अधिकारी उपमेयरका उम्मेदवार मैदानमा होमिएका छन्। एमाले र राप्रपाको गठबन्धनले एकपटक सबै वडाहरूको घर दैलो सकेको जनाएको छ। यो समूहले यति बेला क्षेत्रीय स्तरमा सभा र भेटघाटलाई तीव्रता दिएको छ। प्रत्येक सभालाई भरतपुरका एमालेको तर्फबाट मेयर उम्मेदवार विजय सुवेदीले सम्बोधन गर्दै स्थानीय जनताका आवश्यकता पूरा गर्ने वाचा गरिरहेका छन्। सुवेदीले विपक्षी उम्मेदवार रेणु दाहालको पालामा भरतपुरमा विकास नभई अव्यवस्था बढेको भाषणमै भनिरहेका छन्। त्यस्तै 5 दलको गठबन्धनले पनि प्राय सबै वडाहरूमा घर दैलो र भेटघाटलाई तीव्रता दिएको छ। गठबन्धनका सबै उम्मेदवारहरू प्रत्येक वडामा एकैपटक मत माग्न पुगिरहेका छन्। गायक गायिका र कलाकारको समूहलाई समेत मैदानमा उतारेर सांस्कृतिक कार्यक्रम समेत यो समूहले गरिएको छ।
यो समूहकी मेयर उम्मेदवार रेणु दाहालले आफू भरतपुरको मेयर हुँदा थुप्रै विकासका आयोजना सुरु गरेको र त्यसको सम्पन्नताका लागि पनि पुनः जिताउन अनुरोध गरेकी छिन्। आगामी वैशाख 30 गते हामीले फैसला गर्नुपर्नेछ, आफ्नो मत जाहेर गर्नुपर्नेछ। सामान्य अर्थमा लहलैमा लागेर यसरी अलमलमा परेर कसैको लहलैमा लागेर होइन कि विवेकको कुरा गरेर तपाईले भरतपुरको भविष्य, यो मेघौलीको भविष्य हेरेर हामी 5 दलीय गठबन्धनका सबै साझा उम्मेदवारहरूलाई आफ्नो अमूल्य मत दिएर निर्वाचित गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। दुवै समूह भरतपुरमा आफ्नो पकड जमाउने ध्याउनमा लागेको देखिन्छ। यसका लागि देशकै ध्यान तान्न लोकतान्त्रिक वाम गठबन्धनले भरतपुरमा शीर्ष नेतासहित शक्ति प्रदर्शन गरिरहेको छ भने एमाले आइतबार केपी ओलीको नेतृत्वमा नारायणगढमा सभाको आयोजना गरेको छ। गठबन्धन दलहरूको बाधकको रूपमा काङ्ग्रेसका जगन्नाथ पौडेल बागी उठेपछि भरतपुरका मुख्य प्रतिस्पर्धी यिनै दुई समूहबीच हुने आङ्कलन गरिएको छ। भरतपुरमा 1,85,000 मतदाता रहेका छन्। चितवन ब्युरोको रिपोर्ट। खोटाङ जिल्लामा रहेको बराहपोखरी गाउँपालिकामा निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेदवार र मतदाताहरू उत्साहित बनेका छन्। स्थानीय तहमा आफ्नो गाउँको विकास, जनजीविका लगायतका एजेन्डा लिएर मतदाताको घर दैलोमा पुगिरहेका छन्। आदरणीय दर्शकबिन, हामी यति बेला प्रदेश 1 मा रहेको पूर्वी पहाडी जिल्ला खोटाङ जिल्लामा छौं। खोटाङ जिल्लामा 2 नगरपालिका, 8 वटा गाउँपालिका र 79 वटा वडा रहेका छन्। यसमा कुल मतदाता 1,43,752 जना रहेका छन् भने हामी अहिले खोटाङ जिल्लाको बारापोखरी गाउँपालिकामा आएका छौं। यसै बीचमा खोटाङ जिल्लाको बारापोखरी गाउँपालिकाको नेकपा एमालेबाट प्रत्याशी उम्मेदवार गोमा मगरसँग कुराकानी गर्नेछौं। विकास निर्माणको कुरा गरेर भोट मागे, त्यो विकास निर्माणको कुरा आज एजेन्डा भन्दा पनि 4 गुणा बढी काम गरिसकेका छौं र त्यो गर्दै गर्दा कति काम बाँकी छ, कति काम आधी रहेको छ, कति काम सम्पन्न गरिसकेको छौं र सम्पन्न गरिसकेको कामलाई व्यवस्थित गर्न पनि बाँकी रहेको छ। बारापोखरी गाउँपालिकामा जम्मा 6 वटा वडा रहेका छन् भने बारापोखरी गाउँपालिकामा 9,379 जना मतदाता रहेका छन्। विशेष गरी यो 6 वटा वडामा अहिले चुनावी सरगर्मी र विभिन्न राजनीतिक दलका उम्मेदवारहरू घर दैलो अभियानलाई तीव्रता दिएको पाइन्छ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ। हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। अब पालो खास खबरको। धनुषाको जनक नन्दिनी गाउँपालिका अध्यक्ष अब्दुल वारिक शेखको 70 वर्षको उमेरमा निधन भएको छ। अध्यक्ष शेखको शनिबार साँझ आफ्नै घरमा निधन भएको हो। शेख नेपाली कङ्ग्रेसबाट 2074 सालको निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष र आयोगका चितवन जिल्ला अध्यक्षलाई आचार संहिता विपरीत काम गरेको जनाउँदै 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको छ। राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नरेन्द्र खड्का र भूमि आयोग चितवनका जिल्ला समितिका अध्यक्ष बद्री तिमिल सिन्हालाई भरतपुरमा निस्सा बाँडेको बारे स्पष्टीकरण सोधेको हो। दुवैले सुकुम्बासी र भूमिहीनलाई भूमिको निस्सा बाँडेको उजुरी परेको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगिता अन्तर्गत लिखित परीक्षाको नतिजा प्रकाशित गरेको छ। परीक्षामा 20,982 जना उत्तीर्ण भएको आयोगले जनाएको छ। लिखितमा उत्तीर्ण भएकाहरूको विषयगत परीक्षा असार 11 गते हुने आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह सदस्य निर्वाचन 2079 मा निर्विरोध निर्वाचित हुनेहरूको सूची प्रकाशित गरेको छ। आयोगले सबै जिल्लामा निर्विरोध निर्वाचित हुनेहरूको सूची प्रकाशित गरेको हो। निर्विरोध हुनेहरूमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय जनमुक्ति पार्टी, एकीकृत समाजवादी पार्टीका तथा स्वतन्त्र उम्मेदवार रहेका छन्।
आउँदो 30 गते हुने पालिका चुनावका लागि मतदान अधिकृतको मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलमको प्रयोग गर्न नपाउने भएको छ। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मध्ये कुनै पनि मसी भएको कलम वा डट पेन प्रयोग गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। सिसा कलमले हस्ताक्षर गर्दा छिट्टै मेटिन सक्ने खतरा रहेकाले सिसा कलमको प्रयोग नगर्न भनिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगर 3 बस्ने यज्ञ बहादुर बुढालाई प्रहरीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जालमा दाहाल विरुद्ध अभिव्यक्ति दिएका थिए। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। प्रदेश 1 का तराई भूभागका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 19 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 41 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा रहेका छौँ। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।